अरू खेलाडी नचलेमा पनि म त छु यही भनिरहेका छन्। उनी त आफ्नो काममा लगातार दत्तचित्त छन्। उनको प्रहारहरू रोक्न सकिरहेको छैन आर्मी, तर एक्लैले उनी कतिसम्म दिनेछन् योगदान। कडा प्रहार, मनबहादुर श्रेष्ठ, वा सु सेलिब्रेसन यहाँ देखिरहेका छौँ कवर हलमा। मनबहादुर नो डाउट एक्सक्विजिट सर्भिस सेटअप रहेको छ ब्याक। मनबहादुर श्रेष्ठ यहाँ जे भइरहेको छ उत्कृष्ट भइरहेको छ। मनबहादुर श्रेष्ठ टेक अप बा एलिट मेन्टालिटी दर्शाउँदै मनबहादुर जब जब आवश्यकता हुन्छ स्टेप आउट गरिरहेका छन्, जब जब आवश्यक हुन्छ अङ्क दिलाइरहेका छन्। मनबहादुर श्रेष्ठ द डायमन्ड मनबहादुर सिरनको सर्भिस, धनबहादुरको रिसिभ, दुर्गाको सेटअपमा मनबहादुरको प्रहार। सल्युट दिएका छन् अब आफ्ना समर्थकहरूलाई। फाइनेस्ट फर्ममा छन् आर्मीका मनबहादुर। क्या जम थियो, क्या एलिभेसन थियो। मनबहादुर श्रेष्ठ सर्भिस, यहाँ गल्तीको गुन्जास छैन आर्मीलाई। मनबहादुरको प्रहार फर्काएका छन् आर्मीलाई। यही आवश्यकता थियो मनबहादुरबाट आर्मीको लागि। धनपति फखरुद्दिनको प्रहारलाई ब्लक गरेका छन् यहाँ। कमान्डेबल ब्लक त्रिभुवन आर्मीबाट। मलाई लाग्छ मनबहादुर श्रेष्ठ छन् यहाँ ब्लक गर्ने खेलाडी। जुन प्रकारको सेलिब्रेसन चलेको छ, मनबहादुर नै थिए। दुर्गाले तारिफ गरेका छन् भरपूर रूपमा। प्रदर्शकबिन विशाल शेरचन हाम्रो युट्युब मेम्बर हुनुहुन्छ, उहाँले कमन आर्मी भन्ने एउटा मेसेज दिनुभएको छ आर्मीलाई। यहाँ मनबहादुरको क्लासिक क्लासिक मनबहादुर क्लासिक स्पाइक उनीबाट नतमस्तक बनाउँदै। कुरा हुन्छ आर्मीको अफेन्सको कुरा हुन्छ, तर डिफेन्स वाह। यहाँ एकपटक फेरि पनि राम्रो डिफेन्स गरेको छ टिकटप हेल्प नेपालले पनि। फखरुद्दिन मौका छ आर्मीलाई। कडा प्रहार मनबहादुर श्रेष्ठ सल्युट। आर्मी म्यान इयरनेसली निकै नै राम्रो स्पाइक लिएर अब पनि कोर्ट चेन्ज हुनेछ। यहाँ मौका थियो, फखरुद्दिनले लिएका थिएनन्। मनबहादुरले त्यसमा कुनै गल्ती गरेनन्। क्रस कोर्ट गए डिनाई गर्दै र सल्युट सेलिब्रेसन रिप्लेमा हेरिरहेका छौँ मनबहादुर श्रेष्ठ। यहाँ सेट पोइन्ट के लैजानेछ प्रहार मनबहादुरको यसपटक अङ्क आर्मीलाई। सत्ताइस मनबहादुर श्रेष्ठ। फाइनल खेल फाइनल जस्तो भइरहेको छ। मनबहादुर फेरि पनि बराबर ल्याएका छन् अब आर्मीलाई। मोहम्मद कासिफ, राजेन्द्र, दुर्गा, मनबहादुर श्रेष्ठको प्रहार छोडिदिए। राम्रो निर्णय पनि। डिफ्लेक्सन हुँदै आएको थियो कोर्टमा, तर यति धेरै डिफ्लेक्सन थियो कि फखरुद्दिन एकजना देखिए जो फाइट दिइरहेका छन्। कडा प्रहार छ यहाँ, बचाए उस्मानले, अझै पनि उनलाई चान्स छ। किशोर दुर्गा प्रसाद महतोको सेटअप रहेको छ यहाँ भने हेभी डिफ्लेक्सन, निकै नै कडा प्रहार थियो। मनबहादुर श्रेष्ठ खुसियालीमा आर्मी सर्भिस सुरेन्द्र बमको गल्तीको गुन्जास छैन मनबहादुर श्रेष्ठ। What a spike! Oh, Manbhadur Shrestha! You beauty! Commandable! Spike Manbhadur Shrestha ko! Tripubana army ko laghi! Utprishta natisa! Set point chahiye ko thiyo! Keel spike! Kohunesan! Manbhadur Shrestha ko alaba! Army ko laghi yo paristhiti ma! यो खुसीले महत्त्व कति राख्छ, अर्थ कति राख्छ हेर्न सक्छौँ। वाह मनबहादुर वाह। आइसेटमा
आठ शून्य को अग्रता थियो, यो त जित्नु नै पर्छ भनिरहनु भएको छ सुपर च्याटमा। हो, आठ शून्य को अग्रता थियो, यो त जित्नै पर्ने दबाब पनि रहेको छ टिप्टप हेल्प नेपाललाई। सर्भिस उनको किशोरको रिसिभ भएको छ भने सेटअप दुर्गा प्रसाद महतोको। आएका छन् मानबहादुर श्रेष्ठ, जारी राखेका छन् आफ्नो नियमित कामलाई। हातले किशोरको रिसिभ भएको छ यहाँ प्रहार, मानबहादुर श्रेष्ठ वान्स अगेन मुड बनाउँदैछन् हार्दिकका समर्थकहरूको। र मानबहादुर श्रेष्ठले जसरी मुड बनाएका छन् यहाँ, त्यसरी नै गोविन्द बानिया मुड बनाउँदै हुनुहुन्छ। सुपर च्याट गर्नुभएको छ पहिलो उहाँले, धेरै धेरै धन्यवाद। हाम्रो कमेन्ट गर्न सक्नुहुनेछ लाइभमा, नर्मल कमेन्टहरू, राम्रो कमेन्टहरू, जेन्युइन कमेन्टहरूलाई हामी लिनेछौँ। मानबहादुर श्रेष्ठ, ओ व्हाट अ शॉट, डिजर्विंग, एडमायरेबल, एक्सलेंट। मानबहादुर श्रेष्ठ माने, माने को हुटिङ उनको नाममा, दर्शकका फेभरेट माने। मानबहादुर श्रेष्ठ उनको कोर्टमा प्रवेश, कत्त हल्का सुरु भएको छ मानबहादुरको। निकै नै पावरफुल, माइटी पावर त्यसमा दुबई टोली। दुई सेटमा एक एकको बराबरीको अवस्था, र यो तेस्रो सेटको सुरुवात मानबहादुर श्रेष्ठले गरेका छन्। सञ्जु विक्रम शाहको सर्भिस मानबहादुरले रिसिभ गरेका छन् भने यहाँ मौका छ उनलाई, कडा प्रहार मानबहादुर श्रेष्ठ। अहिले कोर्टको चारैतर्फ अभिवादन दिइरहेका छन् आफ्नो सेलिब्रेसनले, भिआइपी स्ट्यान्डमा पनि अब उनको अभिवादन। सुरेन्द्रको सर्भिस यहाँ, रिसेप्सन राम्रो रहेन, ईश्वरबाट प्रहार त गर्नेछन्, उत्कृष्ट सेभ डिफेन्स गरे उस्मानले भने यहाँ आर्मीलाई अङ्क। छक्क अवस्थामा यो छ खेल, यहाँ मानबहादुर फ्लाइङ किस दर्शकहरूलाई। मानबहादुर श्रेष्ठ कनेक्ट भइरहेका छन्। राजेन्द्रको सर्भिस, फखरुद्दिनको रिसिभ, मोहम्मद कासिफले खोजेका छन् उस्मानलाई, उस्मानको प्रहार आज त्यति धेरै शक्तिशाली छैन। मानबहादुर अङ्क चाहनेछन् उनी, अङ्क पाएको पनि छ आर्मीले, सेलिब्रेसनमा झुमिरहेको छ त्रिभुवन आर्मी। ट्रिपल ब्लकलाई तोडे मानबहादुर श्रेष्ठले अहिले, तेज रफ्तार यो प्रहार मानबहादुर श्रेष्ठ। रेकर्डबाट सर्भिस मोहम्मद कासिफको, लिबर ईश्वरको रिसिभ भएको थियो भने सेटअप भएको छ, कडा प्रहार मानबहादुरको, त्यति नै राम्रो रियाक्सन पनि, र त्यसपछि एक्सक्विजिट स्पाइक मानबहादुर श्रेष्ठबाट। रिबाउन्डमा कति चाँडै रियाक्सन देखाए पहिला धनबहादुर, दीपक थापाको उत्कृष्ट डिफेन्स रहेको थियो भने एक्सक्विजिट गरिदियो अन्तिममा आफू भने। सन्जु मानबहादुर श्रेष्ठ सल्युट, मानबहादुर स्पेशल, वान अफ द बेस्ट आफ्नो बिजनेसमा। यो कन्डिसनलाई त उनी इन्जोय गर्ने गर्छन् मानबहादुर, जेनेरेसनल ट्यालेन्टको रूपमा नेपाली भलिबलले उनलाई पाएको थियो, आफ्नो प्राइम आफ्नो पिकमा छन् नेपालका कप्तान। नेपालका कप्तान मानबहादुर श्रेष्ठ अब भलिबल कोर्टमा आफ्नो शक्तिशाली प्रहार गरिरहेका हुने छैनन्। अङ्क पाएपछिको उनको फेमस सल्युट सेलिब्रेसन दर्शकहरूले मिस गर्नेछन्। मुस्किल समयमा टिमलाई जोगाउन समर्थकहरूले मानेदैछ त भनेर ढुक्क हुने दिन अब गए। मानबहादुर राष्ट्रिय पुरुष भलिबल टोलीको 11 कप्तान थिए। अन्तत एक दशक लामो करियर उनले टुङ्ग्याएका छन्। नयाँ पुस्तालाई जिम्मेवारी सुम्पेको घोषणा गरेका छन्। फेयरवेल क्याप्टेन, ह्याप्पी रिटायरमेन्ट डियर मानबहादुर श्रेष्ठ।